सबै अनुसन्धानमा देखाएको पनि छ जस्तै अहिले कोभिसिल्डको जुन प्रभावकारी दर छ त्यो सिक्स्टी एट जति सेभेन्टी पर्सेन्ट नियर छ होइन दुई डोज लगाएपछि तर त्यो एक डोज लगाए पनि त्यसको प्रभावकारी एटलिस्ट चालिस प्रतिशत जति हुन्छ भनेर चाहिँ देखाएको छ तर त्यसको फुल अन तिनीहरूले जुन आ, आ, यो अनुसन्धान हुँदाखेरि डबल डोजमै गरिएको थियो फर्स्ट डोजमा गरिएको थिएन तर यो चाहिँ त्यसपछि धेरै देशहरूमा जम्मा एउटा मात्र डोज लगाइयो नेपालमा पनि धेरै मान्छेले एउटा मात्र डोज लगाएका छन् उनीहरूको एक्ज्याक्ट uh, एभिडेन्स नभए पनि हामीले यसो कोलोकली बुझ्दा पनि uh, एउटा डोज लगाएकाले नलगाएकाले भन्दा बेटर गर्छन् कोभिड भयो भने अनि एउट दुईवटा डोस लगाएकाले एउटा लो डोस लगाएकोले भन्दा बेटर गर्छन् सो त्यो चाहिँ हो सो एउटा डोस मात्र तपाईँलाई अहिले एभाइलेबल छ लगाउनुहोस् तर त्यसको एक्ज्याक्ट नम्बर थाहा नभए पनि यो चाहिँ थोरै चाहिँ प्रभावकारी हुन्छ भन्ने हामीलाई